हेलो, कतिजनालाई घिउ पनि खानु नआउने भएकोले म तपाईँहरूलाई घिउ खाने देखाउँदैछु। यसमा मैले 5 लिटरको भाँडामा चाहिँ 3 केजी घिउ हालेको छु। अनि पहिला चाहिँ यसलाई यसरी चलाउँदै तपाईँहरूलाई बिल्झुनु दिनुपर्ने हुन्छ। यसलाई यो पूर्ण मेल्ट नभइन्जेल चाहिँ तपाईँहरूले यसलाई चलाउँदै पकाउनुपर्ने हुन्छ। घिउ खाँदाखेरि चाहिँ तपाईँहरूले जहिले पनि घिउ भन्दाखेरि अलिकति ठुलो भाँडा लिनुपर्ने हुन्छ, किनभने यो चाहिँ उम्लिन्छ। त्यो चाहिँ एकदम ध्यानमा राख्नु होला। अब यसरी चलाउँदै मैले बिलाउँदैछु नौने घिउलाई। अब चाहिँ मेरो डल्लै घिउ पग्लिसक्यो। अब चाहिँ तपाईँले राम्ररी चलाउँदै हेर्नुपर्ने हुन्छ, किनभने हुलुक्कै उम्लिएर जाने सम्भावना हुन्छ। बरु सकेसम्म तपाईँले ग्यासलाई अलिकति सानो पारेर राख्नुहोस्, सो द्याट यो उम्लिएर जाँदैन। तर चलाउनु चाहिँ कन्टिन्युसली चलाउनुपर्छ। अनि तपाईँले तबसम्म खानुपर्छ जबसम्म तपाईँलाई तपाईँको डिजायर्ड कलर, अब कसैलाई पहेँलो घिउ खानु मनपर्छ, कसैलाई अलिक डढेको डढेको फुस्रो फुस्रो, कसैलाई अझै खरिएको मनपर्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँले यसलाई कन्टिन्युसली चलाउँदै, नभए यो उम्लेर जाने सम्भावना हुन्छ। त्यस कारणले कन्टिन्युसली चलाउँदै यसमाथि नजर राख्नुपर्ने हुन्छ है त। सानो भाँडा चाहिँ पटक्कै नलिनु होला, किनभने यो एकदम गुजमुजेर माथि उठ्छ। त्यसमा पनि तपाईँहरूले नअत्तालिकन आगो बरु अलिकति सानो पारेर तपाईँहरूले यसरी कन्टिन्युस चलाउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ यो उम्लिएर बाहिर निस्किनु जाँदैन सक्दैन। तर मेरो आमाले के भन्नुहुन्छ भने म चाहिँ एकदम बेसी चिज एकैचोटि गर्छु भन्नुहुन्छ कि, त्यो साँचो कुरा पनि हो। आज मौसम त्यति साह्रो राम्रो नभएकोले गर्दा मैले चाहिँ यहाँ घिउ खाँदैछु। यहाँ बाहिर आँपको अचार बनाउँदा आँप नसुकेर ओभनमा आँप हालिराखेको छु। अनि फेरि यहाँ केटाकेटीलाई डोनट बनाइनुलाई यहाँनिर यिस्ट पनि गरि यिस्ट र बटर पनि मेल्ट गरिरहेको छु। यस्तो काम चाहिँ म जस्तो चाहिँ नगर्नु होला, एउटा काम एकतालमा गर्नु होला है त। हरिस पोल्स द करी भन्छ नि, म चाहिँ त्यस्तो खालको मान्छे छु कि एकैचोटि के काम गरिरहेको हुन्छु। अब वुमनहरूले त मल्टिटास्क गर्छ भन्छ, तर यस्तो चाहिँ नगर्नु पऱ्यो, किनभने मेरो त्यो डोनटको यिस्ट 10 मिनट राख्नुपर्ने, 10 मिनट अलिकति बेसी भइसक्यो। अब यो घिउ छोडौँ भने घिउ उम्लेर जाने डर हो, त्यस्तै छ। अब यसलाई मजाले चलाइरहनु पऱ्यो। तपाईँको एकताल यो बोइल भयो, फेरि एकताल हुन्छ, किनभने यसको यो जति पनि खार छ त्यो मैला घिउ छ भने त छुट्टिन्छ नि त है। र अहिले भएको छैन, अब यसो हेर्दा पनि यो त पत्ला रिफाइन तेल जस्तो हुनु पऱ्यो नि त, यो अझै अलिकति टाइम लाग्छ। तपाईँले हेर्दै गर्नु पऱ्यो, अब यतिको चाहिँ भयो भनेर चाहिँ नसोच्नु। यो चाहिँ अलिकति ट्रान्सपेरेन्ट हुनुपर्छ, यसमा अब त्यो मही छुट्टि कतिजनाले राम्रो धोएको हुँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो अलिकति टाइम लाग्छ इभापोरेट हुनु। त्यतिन्जेल चाहिँ तपाईँहरूले चलाउँदै गर्नुहोला। घिउ चाहिँ यतिको भएपछि अफ गरेको छु, ग्यास अफ गरेको छु। अब तपाईँले हातमा अलिकति पानी ल्याएर यसलाई चाहिँ यसरी छर्किनु होला, किनभने त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने कतिको घरमा घिउ अलिक दानेदार भएको हुन्छ नि, त्यो चाहिँ यसले चट्किएर चाहिँ त्यो भएको हुन्छ। त्यस कारण तपाईँले कम्ती पानी यसरी छर्किनु होला है त। नाउ यसलाई चाहिँ लिएर बोतलमा सारेर राख्नुपर्ने हुन्छ। दामी थियो, त्यस कारण त्यति बेसी मैला निस्केन होइन, अलिकति खाएर भयो। अनि घिउ चाहिँ यो 2 लिटरको बोतल यति र यो सानो उसमा चलाउने चाहिँ यहाँ राखेको छु। सो यति यति भयो है त।